नमस्कार। आलीदेखि थालीसम्म, गोरदेखि ओठसम्म आवाज बिनको आवाज यो हो कृषि टेलिभिजन। हामीसँग 24 घण्टा तपाईँको साथमा किसानसँग सिधा कुरा अन्तर्गतको कार्यक्रम हेलो किसानमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। आज पनि विविध सामग्रीहरूको साथमा यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। कार्यक्रम अवधिभर हेरेर सुनेर साथ दिनुहोला यो यहाँहरूलाई सुरुवातमै आग्रह गरेका छौँ। यति बेला हामी कृषि टेलिभिजनको राष्ट्रिय च्यानल मार्फत हामी लाइभमा देशैभर एकैसाथ, त्यसैगरी हाम्रो अफिसियल फेसबुक पेज कृषि टेलिभिजन एचडीबाट पनि हामी एकैसाथ लाइभमा यहाँहरूमाझ केही समय पछाडि हुँदैछौँ। यो जानकारी यहाँहरूलाई गराउन चाहन्छु। र हामीले कार्यक्रम हेलो किसानमा हरेक विषयहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ र हामीले त्यो विषय उठाइसके पछाडि त्यसमा हुने जुन समस्या चुनौती हामीले भन्ने गर्छौँ। कृषिको व्यावसायीकरणका पथमा आउने कुराहरू गर्दै गर्दा चाहिँ समस्या चुनौतीहरू, अवसर र त्यसको समाधानका कुराहरू हामी भन्ने गर्छौँ र यही कुरालाई नै हामीले हरेक एङ्गलबाट समाधानको लागि जानकारी होस् भनेर हामीले अलिकति रोचक प्रसङ्गबाट पनि प्रस्तुत हुने गरेका छौँ। आज पनि सोही अनुरूप नै यहाँहरूमाझ रहेका छौँ र प्रदेश नम्बर 2 सरकार अन्तर्गत भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले जुन किसानको लागि राहत गरियो, जुन लकडाउनको कारणले कृषि क्षेत्रमा परेको असरलाई चाहिँ जुन मध्यनजर गर्दै किसानको मनोबल बढाउने र प्रोत्साहन गर्ने उद्देश्यले चाहिँ राहत कार्यक्रम वितरण गरेको जानकारी हामीलाई प्राप्त भएको छ। हामी यो विषयमा भोलि हामीले पक्कै पनि प्रदेश नम्बर 2 का भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रीसँग हामी यो विषयमा अलिकति भए पनि कुराकानी गर्छौँ र अन्य प्रदेशहरूले पनि यदि यहाँहरूले यस्तै खालका काम गराउनु भएको छ भने हामीलाई अपडेट जानकारी गराउनुहोस्। हामी पक्कै पनि त्यसको कभरेजमा कति पनि कन्जुसी गर्ने छैनौँ। यो जानकारी यहाँहरू सबैलाई गराउन चाहन्छु। र आज हामीले फलफुलका कुराहरू अलि बढी गरेका छौँ हामीले पछिल्लो समयमा, किनकि हामीले पक्कै पनि फलफुलको प्रयोग, फलफुल खाने बानी बसालेकै अवस्था हो र यो अवस्थामा हामीले उत्पादन भन्दा पनि किनेर खाने हाम्रो बानी बस्यो र यो बानीले मात्रै पुग्दैन, खाने बानी राम्रो छ। हामीले यसलाई निरन्तरता दिनको लागि हामीले उत्पादनमा पनि जोड दिनुपर्छ र हाम्रै देशको उत्पादन प्रयोग गर्नुपर्छ भन्ने खालको सन्देश हामीले पछिल्लो समयमा रोचक प्रसङ्गबाट दिने गरेका छौँ। आज पनि यही नै प्रसङ्ग रहन्छ र करिब 80% हामीले आयातित फलफुलको निर्भर रहेका छौँ। यहाँहरूलाई अनुमान भयो होला अब हामीले कुन फलफुलको विषयमा हामी कुराकानी गर्दैछौँ भनेर। र अत्याधिक मात्रामा सबै नेपालीहरूले प्रयोग गरि पनि सक्नु भएको छ र यहाँहरूले धेरैले मन पनि पराउनुहुन्छ। यस्तो फलफुल हो अर्थात् मेवा खेतीको हामीले व्यावसायिक सम्भावना कुराहरू आज हामीले गर्ने प्रयास गरेका छौँ। काठमाडौँ उपत्यका जुन केन्द्रीय राजधानी लगायत सातै प्रदेशका राजधानी लगायत ठुला सहरहरूमा हामीले सहरहरूको आकलन र प्रयोगको अवस्था हेर्ने भने करिब 80% मेवा चाहिँ भारत लगायतका देशहरूबाट आउने गरेको छ। हामीले 20% मात्रै स्वदेशी मागलाई धान्न सकेको अवस्था छ। हामीले उत्पादन बढाइयो भने स्वदेशमै पनि बजार छ र यदि बजार अझै उत्पादन बढी भयो, बजार अझै पाएन भने अरू हामीले कस्मेटिकका कुराहरू धेरै चिज बनाउन सकिन्छ भन्ने खालको आधार दिनको लागि पनि आजको विषयलाई मेवा विशेष बनाउने प्रयास गरेका छौँ। र आज हामीले कार्यक्रमको सुरुवातमा मेवासँग सम्बन्धित एउटा विशेष रिपोर्ट तयार पारेका छौँ। हामीले कार्यक्रममा विशेष रिपोर्टलाई अगाडिको श्रृङ्खलामा हामी प्रस्तुत गर्छौँ भने हामी त्योभन्दा पछाडि व्यावसायिक रूपमा मेवा खेती गर्दै आउनुभएका युवा कृषक, कपिलवस्तुका युवा कृषक भास्कर पङ्गेनीसँग हामी कुराकानी गर्छौँ। त्यसरी हामीले प्राकृतिक स्रोत तथा व्यवस्थापन कलेज बर्दिवासका प्रमुख विशाल श्रेष्ठ यसका जानकार व्यक्ति पनि हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्छौँ। त्यसगरी हामीले कृषि तथा पशुपन्छी विकास मन्त्रालयका बागवानी विकास अधिकृत सुदीप देवकोटासँग पनि हामी यो विषयमा कुराकानी गर्छौँ। नेपालमा मेवाको साँच्चीकै सम्भावना हो त भन्ने विषयमा हामी उहाँसँग कुराकानी गर्छौँ भने हामीले पोस्ट हार्भेस्ट विशेषज्ञ तथा मेवाका जानकार व्यक्ति डाक्टर दुर्गामणि गौतमसँग पनि हामी यो विषयमा पक्कै पनि कुराकानी गर्छौँ। हामी उहाँहरूलाई तयार अवस्थामा रहनको लागि हामी अगाडि अफियरमै आग्रह गरिसकेका थियौँ र हामीले कार्यक्रमको सुरुवातमा भने मेवासँग सम्बन्धित एउटा विशेष रिपोर्ट तयार पारेका छौँ। यो रिपोर्ट सुन्छौँ। रिपोर्टभन्दा पछाडि खण्डमा हामी पुनः आउँछौँ। हामीसँगै रहनुहोला। मेवा क्यारिकेसी परिवारमा पर्ने एक प्रकारको फल हो। अन्य फलफुलको माझमा मेवा पनि निकै स्वास्थ्यवर्धक फल मानिन्छ। यो फल पेट तथा मुटु दुवैको लागि निकै लाभदायी मानिन्छ। मेवा बजारमा सहज रूपमा पाइने र गाउँघरमा पनि सहजै फलाउन सकिने सस्तो फल पनि हो। उपोष्ण हावापानी भएका स्थानहरूमा खेती गरिने एउटा महत्त्वपूर्ण फल हो मेवा। लगभग 400 वर्ष पहिला भारत हुँदै मेवाको प्रवेश नेपालमा भएको अनुमान छ। तर स्थानीय जातका मेवाका जातहरू नेपालमा पहिलादेखि नै भएको पनि विभिन्न विज्ञहरूले बताइराखेका छन्। नेपालको बजारमा मेवाको माग निरन्तर रूपमा बढिरहेको 2 दशक यता नवलपरासी,
चितवन, झापा, सर्लाही लगायतका विभिन्न जिल्लाहरूमा कृषकहरूले व्यावसायिक रूपमा मेवा खेती सुरु गरिरहेका पनि छन्। तर बढ्दो मागलाई नेपालमा उत्पादित मेवाले धान्न भने सकेको छैन। त्यसैले बजारको माग पूरा गर्न ठूलो मात्रामा भारतबाट मेवा आयात हुने गरेको छ। यदि हामीले काठमाडौँ लगायत देशका ठूला शहरहरूको बजारलाई हेर्ने हो भने मेवाको आपूर्ति करिब 80% भारतबाट आयात गरेर गरिएको पाइन्छ। नेपाली उत्पादनले मात्र 20% आपूर्ति गरेको छ। त्यसैले नेपालमा व्यावसायिक मेवा खेतीको राम्रो सम्भावना छ। मेवा देख्न र खानमा जति मिठो हुन्छ त्यतिकै गुणकारी पनि हुन्छ। मेवा छालाका लागि निकै लाभदायी मानिन्छ। यो फेस प्याकको रूपमा पनि प्रयोग गर्न सकिन्छ। यसले छालाको जलन र संक्रमणबाट मुक्ति दिन्छ। फर्मेन्टेसन गरिएको मेवाको बोक्राले मरेका छालालाई पुनर्जीवन प्रदान गर्दै ताजा र चम्किलो बनाइराख्छ। छालाको चोटमा पनि मेवा निकै लाभदायक मानिन्छ। विज्ञहरूका अनुसार मेवाको केवल फल मात्र होइन, पुरै रुख नै औषधीय गुणले युक्त हुन्छ। मेवामा भिटामिन ए अन्य फलमा भन्दा उच्च पाइन्छ। मेवामा क्याल्सियम, म्याग्नेसियम, पोटासियम, भिटामिन ए, कार्बोहाइड्रेट तथा फाइबर पर्याप्त मात्रामा पाइन्छ। आयुर्वेदमा मेवालाई विभिन्न असाध्य रोगलाई दूर गर्ने उच्चतम फलको रूपमा पनि लिएको छ। मेवाको सेवनले पाचन सम्बन्धी जटिलता अन्त्य गर्ने, कमलपित्त, हर्निया जस्ता रोगको जोखिम घटाउनुको साथै प्रजनन क्षमतामा वृद्धि गर्ने बताइन्छ। साथै मेवा मुटु रोगीका लागि समेत उपयोगी साबित हुनुका साथै कोलेस्ट्रोलका बिरामीका लागि पनि लाभदायी मानिन्छ। मेवामा भिटामिन ए तथा पपाइन तत्व पाइन्छ। यसले अन्य फाइदाका साथै छालाको रङमा निखार ल्याउनुका साथै चमक पनि बढाउँछ। पाकेको मेवा अनुहारमा लगाउँदा यसले छालालाई चम्किलो बनाउनुका साथै दाग धब्बा हटाउन पनि सहयोग गर्छ। मेवामा पाइने लवण, भिटामिन तथा इन्जाइमका कारण यो फलको नियमित सेवनले कपाल पनि स्वस्थ बन्दछ। मेवाको बिउमा समेत कलेजोलाई स्वस्थ राख्ने गुण हुन्छ। मेवाको फलभित्रको गेडालाई पिँधेर महमा मिसाएर खानाले कलेजो स्वस्थ राख्न पनि मद्दत पुग्ने बताइन्छ। तपाईको प्रतिरोधी क्षमता विभिन्न संक्रमण विरुद्ध एउटा मेवामा मात्र यति भिटामिन हुन्छ जुन तपाईको प्रतिदिनको भिटामिन सी को आवश्यकताको लगभग 200% हुने गर्दछ। यसरी तपाईको प्रतिरोधात्मक क्षमतालाई बलियो बनाउने काम मेवाले गर्छ। स्वादमा गुलियो भए तापनि यसमा सुगरको मात्रा नाम मात्रको हुने गर्छ। त्यसैले मेवा मधुमेह रोगीका लागि पनि राम्रो आहारको रूपमा एक उत्कृष्ट विकल्पको रूपमा रहेको छ। यसका साथै जो मधुमेह रोगी छैनन् यसको सेवनले मधुमेहको खतरा टाल्न पनि सहयोग गर्छ। केही अध्ययनका अनुसार मेवाको सेवनले कोलन र प्रोजेक्ट क्यान्सरको खतरालाई कम गर्न सक्छ। मेवामा एन्टिअक्सिडेन्ट, फिटोन्युट्रिएन्ट्स र फ्लेभोनाइड्स प्रचुर मात्रामा पाइन्छ। यसका साथै यसमा पाइने भिटामिन सी, बिटा क्यारोटिन र भिटामिन ई ले शरीरमा क्यान्सरको सेल बन्नबाट रोक्छ। त्यसकारण आफ्नो आहारमा मेवा समावेश गर्नुहोस्। ज्वरो दुखाइले शरीरलाई दुर्बलता हटाउनुको साथै तपाईको जीवनशैलीलाई पनि नराम्रोसँग प्रभावित गर्ने गर्छ। त्यसमा भिटामिन सी का साथै एन्टी इन्फ्लामेटरी गुण हुने भएकाले मेवा खानु तपाईको हड्डीका लागि प्रभावकारी मानिन्छ। एक अध्ययन अनुसार भिटामिन सी युक्त खानेकुराको सेवन नगर्नेहरूमा ज्वरो दुखाइको खतरा भिटामिन सी को सेवन गर्नेहरू भन्दा लगभग 3 गुणा बढी हुन्छ। मेवामा प्रशस्त पोटासियम पाइन्छ। त्यसकारण यसको सेवनले रक्तचाप सन्तुलित पार्नुका साथै हाइपरटेन्सनको समस्या भएका बिरामीका लागि पनि निकै फाइदा हुन्छ। मेवामा कार्पेन वा कार्पेइन्ज नामक क्षारीय तत्व पाइन्छ जसले रक्तचाप नियन्त्रण गर्न सहयोग गर्छ। उच्च रक्तचापका रोगीले दैनिक एउटा काँचो मेवा खानु लाभदायक मानिन्छ। कब्जियतले सताउने मानिसलाई पनि मेवा निकै फाइदाजनक मानिन्छ। यसमा प्रशस्त फाइबर हुने भएकाले अपच तथा कब्जियतको समस्या कम गर्छ भने पाचन प्रक्रिया समेत नियमित गर्न सहयोग पुर्याउँछ। महिनावारी अनियमित हुने तथा महिनावारीका बेला धेरै पीडा हुने महिलाहरूको लागि समेत मेवाको नियमित सेवन फाइदाजनक मानिन्छ। पछिल्लो समय कृषिमा व्यावसायिकताको सम्भावना बढेसँगै विभिन्न फलफुल खेतीमा कृषकहरू लागिरहेका छन्। फरक फलफुल तथा तरकारीबाट राम्रो आमदानी हुन थालेपछि कृषकहरूले विशेष गरी कृषिमा समय दिन थालेका छन्। यसमध्ये धेरै किसानको रोजाइमा पर्न सफल भएको छ व्यावसायिक मेवा खेती। नेपालको आजको मेवाको आपूर्ति हेर्ने हो भने 80% भारतबाट आयात गरेर बजार चलाइएको छ। नेपाली उत्पादनले मात्र 20% आपूर्ति गरिरहेको छ। त्यसैले नेपालमा व्यावसायिक मेवा खेतीको राम्रो सम्भावना रहेको आकलन सिधै गर्न सकिन्छ। यसैगरी विभिन्न उद्योगहरूमा कस्मेटिकका रूपमा प्रयोग हुने विभिन्न सामग्रीहरूमा मेवाको प्रयोग गरियो भने बजार अझै फराकिलो बन्न सक्छ। कृषि विज्ञहरूको सहयोगमा असीम सापकोटाको रिपोर्ट। हजुर, हामीले मेवाको उपयोगिता
मेवाको बजार र आजको अवस्था, मेवाको सेवनको विषयमा हामीले एउटा विशेष रिपोर्ट यहाँहरूलाई प्रस्तुत गरेका थियौँ। धेरै जानकारीहरू यहाँहरूलाई प्राप्त भएको छ, हामीले यो आकलन गरेका छौँ। किनकि सर्वत्र गुणले भरिपूर्ण रहेको मेवा र मेवाको व्यावसायिकता हामीले यति बेला खोजिराखेका छौँ। यसैसँग काम गर्नुभएका विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने हाम्रो प्रयास जारी नै छ। हामीले अगाडि पनि भनेका छौँ, हामीले यति बेला व्यावसायिक मेवा कृषक कपिलवस्तुका युवा कृषक पनि हुनुहुन्छ, निकै जुझारु युवा कृषक हुनुहुन्छ, भास्कर पङ्गेनी, युवा भास्कर पङ्गेनी भनेर पनि उहाँले परिचित बनाउनु भएको छ हाम्रो नामलाई। हामी उहाँसँग कुराकानी गर्दैछौँ। भास्करजी नमस्कार, यहाँलाई स्वागत छ। हजुर नमस्कार सर। हेलो नमस्ते भास्करजी, हामीसँग लाइनमा हुनुहुन्छ, हामीले उहाँको आवाज सुन्न सकिरहेका छैनौँ। सायद टेलिफोन डिस्कनेक्ट भएको छ भन्ने इसारा मलाई मिलिरहेको छ। हामीसँग भास्कर पङ्गेनी हुनुहुन्छ। भास्करजी नमस्कार, यहाँलाई स्वागत छ। हजुर सर नमस्कार। भास्करजी अहिले मेरो आवाज सुन्दै हुनुहुन्छ यहाँले है? हजुर हजुर सुनिरहेको छ। भास्करजी, यहाँले मेवा खेती कहिले गर्नुभएको थियो? हुन त यहाँले व्यावसायिक रूपमा कृषिमा लागेको त धेरै नै भइसक्यो है? हजुर मेवा चाहिँ कहिलेदेखि गर्दै हुनुहुन्छ यहाँले? हामीले व्यावसायिक रूपमा चाहिँ पोहोर साल ट्रायल गरेको अलिकति, हामी एकदम सफल भयौँ। हजुर। र यो सालदेखि चाहिँ हामीले लगभग 2000 जति बिरुवा लगाएर व्यावसायिक मेवा खेती सुरु गरेका छौँ। अहिले भनेपछि यो लकडाउन अगाडि अथवा पछाडि सुरु गर्नुभयो यहाँले? ठ्याक्क लकडाउनकै बिचमा भनौँ, लकडाउन सुरुवात भइसकेपछि। अब समग्रमा मेवाको खेती गर्नु पर्ने रहेछ भन्ने खालको यहाँको सम्भाव्यता चाहिँ कसरी आयो, यो पनि जानकारी दिनुहोस् न हामीलाई। यो सम्भाव्यता चाहिँ के हो भन्दा, अब जस्तै अब अहिलेको माहौलमा धेरै जसो यस्तो मेवाको प्रोडक्टहरू, फलफुलहरू चाहिँ सबै भारतबाट चाहिँ हामीले लिएर आइराखेका छौँ र मेवामा पनि एकदम लगभग 90% जो भारतमा निर्भर भएको अवस्था नेपालमा, यो हामीले पहिला अध्ययन गर्यौँ र मेवाको मार्केट नेपालको जुन क्यापिटल सिटी भयो, काठमाडौँ भयो, बुटोल भयो, पोखरा साइडतिर एकदम राम्रो मार्केट, यो हामीले अध्ययन गर्यौँ। त्यसपछि मेवाको प्रोडक्टहरू हामीले के बनाउन सक्छौँ त्यसको बारेमा पनि अध्ययन गर्यौँ। ती सबै अध्ययन गर्दाखेरि निष्कर्षमा हामीले के पुग्यो भन्दा, अब अचार, तरकारी, अनि त्यसपछि फलफुल, जुस, साथै कस्मेटिक प्रोडक्टहरूमा पनि प्रयोग आउँछ यो मेवा। मेवा क्यारिकेसी परिवारमा पर्ने एक प्रकारको फल हो। अन्य फलफुलको माझमा मेवा पनि निकै स्वास्थ्यवर्धक फल मानिन्छ। यो फल पेट तथा मुटु दुवैको लागि निकै लाभदायी मानिन्छ। मेवा बजारमा सहजै पाइने र गाउँघरमा पनि सहजै फल्न सकिने सस्तो फल पनि हो। उपोष्ण हावापानी भएका स्थानहरूमा खेती गर्ने एउटा महत्त्वपूर्ण फल हो मेवा। लगभग 400 वर्ष पहिला भारत हुँदै मेवाको प्रवेश नेपालमा भएको अनुमान छ। तर स्थानीय जातका मेवाका जातहरू नेपालमा पहिलादेखि नै भएको पनि विभिन्न विज्ञहरूले बताइरहेका छन्। नेपालको बजारमा मेवाको माग निरन्तर बढिरहेको 2 दशक यता नवलपरासी, चितवन, झापा, सर्लाही लगायतका विभिन्न जिल्लाहरूमा कृषकहरूले व्यावसायिक रूपमा मेवा खेती सुरु गरिरहेका पनि छन्। तर मेवाले थाल्न भने सकेको छैन। त्यसैले बजारमा दुईटा जात हामीले लगाएका छौँ। भनेपछि अहिले त फल्ने बेला अलि भएको छैन कि तयारी अवस्थामा छ? अहिले तयारी अवस्थामा छैन सर, अहिले कुनै फ्लावरिङ स्टेजमा छ, कुनै बत्तीलाई लागिसकेको छ। एउटा अब अन्तिम खण्डमा छौँ तपाईँसँग कुराकानीको। जस्तो एउटा सम्भाव्यताको हिसाबले चाहिँ राम्रो छ है मेवाको चाहिँ, भोलिको दिनहरूको बजारको कुरा यहाँले आफैले पनि भन्नुभयो है। जस्तो धेरै किसानहरूले आबद्ध भए पनि बजार चाहिँ बारीमा छ भन्ने खालको सन्देश यहाँले दिन चाहनुहुन्छ? हजुर एकदम यसको चाहिँ हामीले जस्तै प्रोडक्टहरू बनाएर पनि बेच्न सक्छौँ। जाम प्रोडक्टहरू भयो होइन, अचार प्रोडक्टहरू भयो, यसमा पनि गर्न सक्छौँ। र बजारमा कच्चा रोप्ने पनि यसको माग एकदम राम्रो छ हुँदाखेरि, त्यो समग्रमा राम्रो भएको हुँदाखेरि फेरि यो एकदम पोसिलो फलफुलमा पर्न जान्छ नि त। हुन्छ भास्करजी, यहाँले हामीलाई यति भए पनि समय दिनुभयो, आफ्नो अनुभव जस्ताको तस्तै साथ दिनुभयो। हामी आभारी छौँ। यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार। हजुर नमस्कार। हामीले बिदा गरिसकेका छौँ। हामीसँग कपिलवस्तुका कृषक, व्यावसायिक मेवा कृषक, अहिले व्यावसायिक रूपमा चाहिँ भर्खरै सुरुवात गर्दै हुनुहुन्छ। यद्यपि उहाँ एउटा जुझारु युवा कृषक पनि हो, लामो समयदेखि कृषिमा लाग्दै हुनुहुन्छ। उहाँको सानै उमेरदेखि चाहिँ कृषिमा व्यावसायिक रूपमा लाग्नुपर्छ भनेर विभिन्न व्यक्तिहरूलाई पनि अवेरनेसको लागि, एउटा प्रोत्साहनको लागि पनि काम गर्दै आउनुभएको व्यक्तित्व पनि हुनुहुन्छ। हामीले त्यसैले पनि उहाँसँग कार्यक्रमको सुरुवातमै कुराकानी गरेका थियौँ। र हामी सम्भावनाका खोजीहरू गर्ने क्रममा चाहिँ आज हामीले मेवा क्षेत्रलाई नजिकबाट
निहाल्ने प्रयास गरेका छौँ। यसका जानकार व्यक्तित्वहरूसँग चाहिँ छलफल गर्दै यसको थप सम्भाव्यता र यसको समस्या चुनौतीहरू भित्र चाहिँ अवसर के कस्तो छ हामीले यो पनि निहालिराखेका छौँ। यति बेला यहाँहरूले हामीलाई कृषि टेलिभिजनको राष्ट्रिय च्यानल मार्फत लाइभमा हामी देशैभरि एकैसाथ प्रसारित भइराखेका छौँ भने हाम्रो अफिसियल फेसबुक पेज कृषि टेलिभिजन एचडीबाट पनि यहाँहरूले एकैसाथ हेर्दै हुनुहुन्छ, सुन्दै पनि हुनुहुन्छ र मेरो पर्सनल आइडी असीम सापकोटाबाट र विभिन्न खालका ग्रुपबाट पनि यति बेला सामाजिक सञ्जालहरूबाट हामी एकैसाथ लाइभमा प्रसारित भइरहेका छौँ। त्यहाँबाट पनि यहाँहरूले हेर्दै हुनुहुन्छ। यहाँहरूलाई केही जिज्ञासा छन् भने यति बेला प्रत्यक्ष रूपमा यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। यो जानकारी यहाँहरूलाई गराएँ र यदि उचित लाग्यो भने हामीले छलफल गरिराखेका व्यक्तिहरूसँग यहाँहरूका जिज्ञासाहरूलाई साट्ने प्रयास पनि मैले गर्नेछु। यो जानकारी यहाँहरूलाई गराउन चाहन्छु। हामी अन्य विषयहरू र अन्य व्यक्तित्वहरूसँग पनि हामी कुराकानी गर्ने प्रयासमा रहेका छौँ। हामीसँग यति बेला विशाल श्रेष्ठ हुनुहुन्छ, प्राकृतिक स्रोत तथा व्यवस्थापन कलेज बर्दिवासका प्रमुख समिति हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्छौँ। विशाल सर नमस्कार, यहाँलाई स्वागत छ। हजुर नमस्कार, धन्यवाद। आज हामीले यो सम्भाव्यताको खोजी गर्ने क्रममा चाहिँ मेवाको कुरा गरिराखेका छौँ। नेपालमा आज करिब आकलनको हिसाबले सम्भाव्यता धेरै रहेछ। हामीले 80% भन्दा बढी चाहिँ हामीले आयात पनि गरेका रहेछौँ र हाम्रो सेवनको हिसाबले पनि अत्यधिक मात्रामा खपत भएको फलफुल रहेछ मेवा भनेर पनि हामी यो विषयलाई समग्र हेरिराखेका छौँ, छलफल पनि गरिराखेका छौँ। समग्र मेवालाई कसरी लिनुहुन्छ सर यहाँले? मेवालाई हामीले यस्तो हो, मेवालाई चाहिँ हामीले चाहिँ एउटा टेबल क्रप भन्दाखेरि यो सामान्य हिसाबले हामीले घरमा खाने क्रप भन्दा पनि यसलाई चाहिँ इन्डस्ट्रियल भ्यालुको रूपमा चाहिँ अगाडि बढाउँदाखेरि राम्रो हुन्छ मेवा चाहिँ। पक्कै पनि चाहिँ अब मेवाकै कुरा गर्नु पर्दाखेरि हामीले सामान्यतः अब बिरामी हुँदाखेरि खाने अथवा घरमा त्यसलाई चाहिँ पाकेर टुक्रा पारेर खाने भन्दा पनि मेवाका अन्य विशेषणहरू अन्य गुणहरू चाहिँ अझै बढी लाभदायक छन्। त्यसलाई प्रयोगमा ल्याउँदाखेरि खाने भन्दा पनि जस्तै तपाईँको जुन मेवा चाहिँ पाकेको हुँदैन त्यसको चोपबाट चाहिँ हामीले पपायन भन्ने एउटा त्यो चोप हुन्छ, त्यो निकाल्न सक्छौँ। त्यो चोपहरू चाहिँ हामीले पछि त्यसलाई चाहिँ फ्रिजिङ गरेको मासुहरूलाई चाहिँ सफ्ट बनाउनको लागि, त्यसपछि जुन हाम्रो छालाहरू हुन्छ, छालाहरू सुकाइसकेपछि जुन चाहिँ साह्रो हुन्छ हो त्यो साह्रो चिजहरूलाई त्यसलाई चाहिँ सफ्ट बनाउनको लागि अनि उनहरूलाई चाहिँ सफ्ट बनाउनको लागि त्यसमा एउटा प्रोटिन इन्जाइम हुन्छ त्यो पपायनमा, त्यसको माध्यमबाट चाहिँ हामी त्यो इन्डस्ट्रियल रूपमा युज गर्न सक्छौँ। र नर्मली तपाईँको चाहिँ यो पपाया यो मेवा चाहिँ विदेशमा हेर्दाखेरि चाइना थाइल्यान्डमा बढी प्रयोगमा आएको छ। त्यो प्रयोगमा आएको भनेको चाहिँ त्यो जाम जेली क्यान्डी बनाउनको लागि जस्तै तपाईँको चाहिँ जुन जामहरू हामी पाउँछौँ बजारमा त्यो चाहिँ पपाया के अरे एप्पल जाम भने पनि म्याङ्गो जाम भने पनि त्यसमा फ्लेभरिङ गरेको हुन्छ। हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि जस्तै एप्पलको र अरू चिजको चाहिँ स्याउको अरूको चाहिँ जाम निकाल्दाखेरि त्यसको भित्रपट्टिको जुन पल्प हुन्छ जाम बनाउने त्यो चाहिँ कम हुन्छ। हामीले मेवाबाट चाहिँ त्यसको पल्प धेरै हुने भएको हुनाले त्यो पल्प निकालेर त्यसलाई टेक्टिनको प्रयोग मार्फत थोरै पैसामा मिठो र गुणस्तरीय र सस्तोपर्दो जाम बनाउन सक्छौँ। त्यो चाहिँ एउटा चाहिँ इन्डस्ट्रियल इन्टरभेन्सन हुन सक्छ। यसले छालाको जलन र संक्रमणबाट मुक्ति दिन्छ। फर्मेन्टेसन गरिएको मेवाको बोक्राले मरेका छालालाई पुनर्जीवन प्रदान गर्दै ताजा र चम्किलो बनाइराख्छ। छालाको चोटबाट चाहिँ हामीले इन्डस्ट्रियल रूपमा चाहिँ विभिन्न खालका कस्मेटिकका सामग्रीहरू र विभिन्न खालका अरू प्रोडक्टहरू बायो प्रोडक्ट पनि बनाउन सकिने रहेछ भन्ने खालको यहाँको एउटा सँगै सन्दर्भ पनि रह्यो। जस्तो एउटा व्यावसायिकता हेर्दै गर्दा चाहिँ हामीले यसलाई उत्पादन बढायौँ भने चाहिँ यो सबै खालका प्रोडक्टमा जान सकिने आधार पनि रहेछ, जसले गर्दा स्वरोजगारको बाटो पनि खुल्ने रहेछ है सर? हजुर हजुर यस्तो छ क्या, हामीले चाहिँ हाम्रो उद्देश्य भनेको के हो भन्दाखेरि हामीले उत्पादन गरेका चिजहरू सम्पूर्ण चिजहरू चाहिँ केही न केही रूपमा चाहिँ प्रयोगमा आओस् भन्ने कुराहरू जुन चाहिँ जस्तै अघि मैले पपायनको कुरा गरेँ त्यो चाहिँ जुन हाम्रो फ्रुटहरू चाहिँ जसले हाम्रो चाहिँ मार्केटमा जाने साइज लिन सक्दैन त्यो त सुरुमै थाहा हुन्छ हामीलाई। त्यस्ता सानो सानो साइज भएका चिजहरूबाट चाहिँ हामीले त्यसको चाहिँ परिपक्व नभएकै अवस्थामा त्यसबाट सोप निकालेर चाहिँ हामी पपायन बनाउन सक्छौँ। जुन चाहिँ साइज राम्रो छ हेर्दाखेरि राम्रो छ मार्केटमा धेरै पैसामा जान्छ त्यो हामी टेबल टपबाट घरमा ल्याएर पकाएर खान सक्छौँ। भने अर्को लस पनि हुन्छ, तपाईँको टिपिकल जस्तै हुने लस हुन्छ, ट्रान्सपोर्टेसन गर्दाखेरि हुने लसहरू हुन्छ अथवा चाहिँ तपाईँको अलिकति बढी पाकेको हुनसक्छ। त्यस्ता चिजहरू जुन मार्केटमा लाँदाखेरि त्यो प्रयोगमा त ल्याउन सकिने तर मार्केटमा धेरै प्राइस लिन नसक्ने चिजहरूलाई चाहिँ अघि मैले भने जस्तो इन्डस्ट्रियल पर्पजमा तपाईँले भने जस्तो कस्मेटिक्समा त्यस्तै जाम जेलीमा प्रयोग गर्न सक्छ। लगायतका विभिन्न जिल्लाहरूमा कृषकहरूले व्यावसायिक रूपमा मेवा खेती सुरु गरिरहेका पनि छन्, तर बढ्दो मागलाई नेपालमा उत्पादित मेवाले धान्न भने सकेको छैन। त्यसैले बजार
एउटा कुरा यसलाई चाहिँ हामीले इन्डस्ट्रीमा नजोड्दासम्म अब सामान्यतः मार्केटको हिसाबले हेर्दाखेरि चाहिँ के हो भन्दाखेरि चाहिँ अहिले हामीले हेर्दाखेरि चितवनका केही बजारमा पोखराका केही बजारमा र धेरै जसो चाहिँ काठमाडौँको क्षेत्रमा चाहिँ हामीले प्लेटमा अथवा चाहिँ फलफुल पसलमा मेवाको बिक्री भएको देख्न सक्छौँ। तर जसरी आँप लिची जस्ता चाहिँ देशैभरि चाहिँ बिक्री हुन्छ त्यसरी चाहिँ मेवा बिक्री भइसकेको छैन। तर यद्यपि चाहिँ अहिले हाम्रो चाहिँ हामीहरूमा चाहिँ अहिले जुन यो खाद्य सस्तो र पोषण सम्बन्धी चाहिँ हामीमा चाहिँ जुन यो रुचि बढिरहेको छ, चेतना बढिरहेको छ, त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ यो मेवा चाहिँ एउटा चाहिँ व्यावसायिक फलको रूपमा अगाडि बढ्छ। केही समय लाग्ला 2-4 वर्ष र यसलाई अझै आम जनसमुदायमा चेतनाको स्तर बढ्दै जाँदा मेवाको सेवन बढ्छ नै र यसलाई चाहिँ हामीले यदि इन्डस्ट्रीसँग जोड्यौँ भने त मेवा त अहिले त एकदम फलदायी क्रप हो। हुन्छ विशाल सर, निकै महत्त्वपूर्ण विषयमा जानकारी गराइदिनु भयो। हामी धेरै आभारी छौँ। यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार। हस्, धन्यवाद। हजुर, हामीले बिदा गरिसकेका छौँ। निकै महत्त्वपूर्ण विषय, निकै महत्त्वपूर्ण गहकिलो परामर्शको साथ बिदा भइसक्नु भएको छ विशाल सर। हामी उहाँलाई कृतज्ञतासँगै बिदा गरिसकेका छौँ। प्राकृतिक स्रोत तथा व्यवस्थापन कलेज बर्दिवासका प्रमुख समेत हुनुहुन्छ र यो विषयका जानकार व्यक्ति पनि हुनुहुन्छ। हुन त विशेष गरी यो क्षेत्रमा लाग्नुभएका व्यक्तिहरू पछिल्लो समयमा चाहिँ कृषिमा व्यावसायिक रूपमा लाग्नुपर्छ, उद्यमको हिसाबले चाहिँ हामीले उद्योगको हिसाबले पनि जानुपर्छ, कृषिमा क्रान्ति गर्नको लागि औद्योगिकीकरणको रूपमा हामीले अगाडि बढ्न सक्नुपर्छ भन्ने खालको सन्दर्भ उहाँहरू जस्ता व्यक्तिहरूले ल्याउनु पनि आवश्यक छ। र उहाँहरू जस्तो व्यक्तिले किसानहरूलाई थप प्रेरित गरेर उत्साहित बनाएर चाहिँ टेक्निकल समस्याको रूपमा किसानले भोगेका समस्याहरूलाई चाहिँ उजागर गर्दै त्यसको समाधानको लागि पैरवीको काम गरिदिने हो भने पनि निकै सहज हुनसक्छ कृषि क्षेत्रमा। आज हामीले मेवाको समग्र अवस्थाहरू, नेपालमा मेवाको खपतको कुराहरू, त्यसै गरी हामीले मेवाको प्रयोग उपभोगका कुराहरूलाई सँगसँगै जोडिराखेका छौँ र यसको सम्भाव्यताको पाटोलाई हामीले नजिकबाट निहाल्ने प्रयास गरेका छौँ र यसका जानकार व्यक्तित्वहरूसँग हामी कुराकानी पनि गरिराखेका छौँ। यति बेला हामीसँग कृषि तथा पशुपन्छी विकास मन्त्रालयका बागवानी विकास अधिकृत सुदीप देवकोटा हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्दैछौँ। सर नमस्कार, यहाँलाई स्वागत छ। हजुर, धन्यवाद सर। आज हामीले सम्भाव्यताको बाटो र पाटो खोज्ने क्रममा मेवालाई रोजेका छौँ। जस्तो अहिले मेवाको सरस्वती रूपमा 80-85% चाहिँ हामीले आयात गरेका छौँ र जुन स्वदेशी उत्पादन निकै कम छ भन्ने खालको सन्देश पनि हामीले यति बेला प्रभाव पनि गरिरहेका छौँ। समग्र रूपमा मेवाको सम्भावना र मेवालाई कसरी लिनुहुन्छ सर यहाँले? मेवा चाहिँ विशेष गरी हाम्रो तराई क्षेत्रमा, नेपालको विशेष गरी तराई क्षेत्रमा एकदमै ठुलो सम्भावना रहेको फलफुल बाली पनि हो। सुरुवातमै पनि जोड्नु भयो। जस्तो अहिले हामीले मेवाको हाम्रो आन्तरिक मागको लगभग 70-80% चाहिँ अब भारतबाटै आयात गरेर मेवा क्यारिकेसी परिवारमा पर्ने एक प्रकारको फल हो। अन्य फलफुलको माझमा मेवा पनि निकै स्वास्थ्यवर्धक फल मानिन्छ। यो फल पेट तथा मोटु दुवैको लागि निकै लाभदायी मानिन्छ। मेवा बजारमा सहजै पाइने र गाउँघरमा पनि सहजै फल्न सक्ने सस्तो फल पनि हो। उपोष्ण हावापानी भएका स्थानहरूमा खेती गरिने एउटा महत्त्वपूर्ण फल हो मेवा। लगभग 400 वर्ष पहिला भारत हुँदै मेवाको प्रवेश नेपालमा भएको अनुमान छ। तर स्थानीय जातका मेवाका जातहरू नेपालमा पहिलादेखि नै भएको पनि विभिन्न विज्ञहरूले बताइराखेका छन्। नेपालको मेवाको माग निरन्तर रूपमा बढिरहेको 2 दशक यता नवलपरासी, चितवन, झापा, सर्लाही लगायतका विभिन्न जिल्लाहरूमा कृषकहरूले व्यावसायिक रूपमा मेवा खेती सुरु गरिरहेका पनि छन्। तर बढ्दो मागलाई नेपालमा उत्पादित मेवाले धान्न भने सकेको छैन। त्यसैले बजारको माग पूरा गर्न ठूलो मात्रामा ध्यान दिनुपर्छ सर मेवाकै सन्दर्भमा कुराकानी गर्दै गर्दा। हेर्नुहोस्, विशेष गरी अब अलिकति प्राविधिक पाटो पनि हुन्छ हामीले भन्नुपर्ने। अब मेवा खेती गर्दाखेरि त्यसको लागि सुहाउँदो हावापानी माटो मात्रै नभएर विशेष गरी अलिकति सुक्खा क्षेत्रहरू जहाँ पानी नजम्ने ठाउँहरू, यस्तो ठाउँहरू पनि उपयोग गर्नुपर्ने हुन्छ। अर्को कुरा जातहरूको कुरा गर्नुभयो। जातहरूको कुरा गर्दाखेरि फलफुल बालीमा अब धेरै जातहरू त हामी रिलिज गरेर स्टक गर्न सकिरहेका छैनौँ। त्यही पनि हामीसँग केही चर्चित जातहरू किसानले आफ्नो तरिकाले पनि लगाइराख्नु भएको छ र अन्य विभिन्न स्रोतबाटै ल्याउनु भएको छ। जस्तो मेवाको कुरा गर्नु छ भने वासिङटन, हनीड्यू, मेवा क्यारिकेसी परिवारमा पर्ने एक प्रकारको फल हो। अन्य फलफुलको माझमा मेवा पनि निकै स्वास्थ्यवर्धक फल मानिन्छ। यो फल पेट तथा मोटु दुवैको लागि निकै लाभदायी मानिन्छ। मेवा बजारमा सहज रूपमा पाइने र गाउँघरमा पनि सहजै फल्न सक्ने सस्तो फल पनि हो। उपोष्ण हावापानी भएका स्थानहरूमा खेती गरिने एउटा महत्त्वपूर्ण फल हो मेवा। लगभग 400 वर्ष पहिला भारत हुँदै मेवाको प्रवेश नेपालमा भएको अनुमान छ। तर स्थानीय जातका मेवाका जातहरू नेपालमा पहिलादेखि नै भएको
पनि विभिन्न विज्ञहरूले बताइरहेका छन्। नेपालको बजारमा मेवाको माग निरन्तर रूपमा बढिरहेको 2 दशक यता नवलपरासी, चितवन, झापा, सर्लाही लगायतका विभिन्न जिल्लाहरूमा कृषकहरूले व्यावसायिक रूपमा मेवा खेती सुरु गरिरहेका पनि छन्। तर बढ्दो मागलाई नेपालमा उत्पादित मेवाले धान्न भने सकेको छैन। त्यसैले बजारको माग पूरा गर्न ठूलो मात्रामा भारतबाट मेवा आयात हुने गरेको छ। यदि हामीले काठमाडौँ लगायत देशका ठूला सहरहरूको बजारलाई हेर्ने हो भने मेवाको आपूर्ति करिब 80% भारतबाट आयात गरिएको पाइन्छ। नेपाली उत्पादनले मात्र 20% आपूर्ति गरेको छ। त्यसैले नेपालमा व्यावसायिक मेवा खेतीको राम्रो सम्भावना छ। मेवा देख्न र खानमा जति मिठो हुन्छ त्यतिकै गुणकारी पनि हुन्छ। मेवा छालाका लागि निकै लाभदायी मानिन्छ। यो फेस प्याकको रूपमा पनि प्रयोग गर्न सकिन्छ। यसले छालाको जलन र संक्रमणबाट मुक्ति दिन्छ। फर्मेन्टेसन गरिएको मेवाको बोक्राले मरेका छालालाई पुनर्जीवन प्रदान गर्दै ताजा र चम्किलो बनाइराख्छ। छालाको चोटमा पनि मेवा निकै लाभदायक मानिन्छ। विज्ञहरूका अनुसार मेवाको केवल फल मात्र होइन, पुरै रुख नै औषधीय गुणले युक्त हुन्छ। मेवामा भिटामिन ए अन्य फलमा भन्दा उच्च पाइन्छ। मेवामा क्याल्सियम, म्याग्नेसियम, पोटासियम, भिटामिन ए, कार्बोहाइड्रेट तथा फाइबर पर्याप्त मात्रामा पाइन्छ। आयुर्वेदमा मेवालाई विभिन्न असाध्य रोगलाई दूर गर्ने उच्चतम फलको रूपमा पनि लिएको छ। मेवाको सेवनले पाचन सम्बन्धी जटिलता अन्त्य गर्ने, कोमल पित्त, हर्निया जस्ता रोगको जोखिम घटाउनुको साथै प्रजनन क्षमतामा वृद्धि गर्ने बताइन्छ। साथै मेवा मूत्ररोगीका लागि समेत उपयोगी साबित हुनुका साथै कोल्ड स्टोरका बिरामीका लागि पनि लाभदायी मानिन्छ। मेवामा भिटामिन ए तथा प्रोपाइन तत्त्व पाइन्छ। यसले अन्य फाइदाका साथै छालाको रङमा निखार ल्याउनुका साथै चमक पनि बढाउँछ। पाकेको मेवा अनुहारमा लगाउँदा यसले छालालाई चम्किलो बनाउनुका साथै दाग धब्बा हटाउन पनि सहयोग गर्छ। मेवामा पाइने लवण, भिटामिन तथा इन्जाइमका कारण यो फलको नियमित सेवनले कपाल पनि स्वस्थ बन्दछ। मेवाको बिउमा समेत कलेजोलाई स्वस्थ राख्ने गुण हुन्छ। मेवाको फलभित्रको गेडालाई पिँधेर महमा मिसाएर खानाले कलेजो स्वस्थ राख्न पनि मद्दत पुग्ने बताइन्छ। तपाईको प्रतिरोधी क्षमता विभिन्न संक्रमण विरुद्ध एउटा मेवामा मात्र यति भिटामिन हुन्छ जुन तपाईको प्रतिदिनको भिटामिन सी को आवश्यकताको लगभग 200% हुने गर्दछ। यसरी तपाईको प्रतिरोधात्मक क्षमतालाई बलियो बनाउने काम मेवाले गर्छ। स्वादमा मिठो भए तापनि यसमा सुगरको मात्रा नाम मात्रको हुने गर्छ। त्यसैले मेवा मधुमेह रोगीका लागि पनि राम्रो आहारको रूपमा एक उत्कृष्ट विकल्पको रूपमा रहेको छ। यसका साथै जो मधुमेह रोगी छैनन् यसको सेवनले मधुमेहको खतरा टाल्न पनि सहयोग गर्छ। केही अध्ययनका अनुसार मेवाको सेवनले कोलन र प्रोस्टेट क्यान्सरको खतरालाई कम गर्न सक्छ। मेवामा एन्टिअक्सिडेन्ट, फिटोन्युट्रिएन्ट्स र फ्लेभोनोइड्स प्रचुर मात्रामा पाइन्छ। यसका साथै यसमा पाइने भिटामिन सी, बिटा क्यारोटिन र भिटामिन ई ले शरीरमा क्यान्सरको सेल बढ्नबाट रोक्छ। त्यसकारण आफ्नो आहारमा मेवा समावेश गर्नुहोस्। जोर्नी दुखाइले शरीरलाई दुर्बलता हटाउनुको साथै तपाईको जीवनशैलीलाई पनि नराम्रो प्रभावित गर्ने गर्छ। त्यसमा भिटामिन सी का साथै एन्टी इन्फ्लामेटरी गुण हुने भएकाले मेवा खानु तपाईको हड्डीका लागि प्रभावकारी मानिन्छ। एक अध्ययन अनुसार भिटामिन सी युक्त खानेकुराको सेवन नगर्नेहरूमा जोर्नी दुखाइको खतरा भिटामिन सी को सेवन गर्नेहरूभन्दा लगभग 3 गुणा बढी हुन्छ। मेवामा प्रशस्त पोटासियम पाइन्छ। त्यसकारण यसको सेवनले रक्तचाप सन्तुलित पार्नुको साथै हाइपरटेन्सनको समस्या भएका बिरामीका लागि पनि निकै फाइदा हुन्छ। मेवामा कार्पेन वा विशेष गरी जुन बिरुवा उत्पादनदेखि लिएर भेराइटी सिलेक्सनको कुरा जस्तो मेवाको त जस्तो भालेपोथी, उभयलिङ्गी, फ्लावरहरू फुलहरू हुने हुन्छ। त्यो जात छनौट, बिरुवा छनौटदेखि लिएर यहाँले गर्ने कल्टिभेसन प्र्याक्टिसमा पनि अलिकति ज्ञान सिप लिएर वा हाम्रो विभिन्न कार्यालयहरू छन्, फार्म केन्द्रहरू छन्, यो कार्य अनुसन्धान केन्द्रहरू छन्, हाम्रा प्राविधिक साथीहरूसँग पनि सम्पर्क गरेर यसलाई अलिकति राम्रोसँग विश्लेषण गरेर गर्न म अनुरोध गर्छु र सँगसँगै आवश्यकता परेको खण्डमा हाम्रा विभिन्न कार्यालयमा सम्पर्क गर्नु हुन पनि अनुरोध गर्छु। हुन्छ सुदीप सर, निकै महत्त्वपूर्ण विषयमा जानकारी गराइदिनु भयो। हामी धेरै आभारी छौँ। यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार। हजुर, हामीले बिदा गरिसकेका छौँ। हामीसँग हुनुहुन्थ्यो सुदीप देवकोटा हुनुहुन्थ्यो, बागवानी विकास अधिकृत कृषि तथा पशुपन्छी विकास मन्त्रालयमा समेत आबद्ध हुनुहुन्छ। हामी उहाँसँग यो विषयमा जानकारी लिनै आवश्यक छ भनेर पनि हामी उहाँसँग कुराकानी गरेका थियौँ। कुराकानीमा जुटिदिनु भएकोमा देवकोटा सरलाई विशेष आभार प्रकट गर्न चाहन्छौँ। उहाँले भने जस्तै हामीले ठुलो भोल्युममा पनि खेती गर्न सकिन्छ, तर बजारमा जाने बेलामा चाहिँ हामीले एउटा ग्रेडिङको कुराहरू, हामीले पोस्ट हार्भेस्ट गर्ने बेलामा जुन फल टिपाईको क्रममा चाहिँ केही कुराहरू ध्यान दिनुपर्छ, विज्ञहरूसँग परामर्श लिएर यस्ता कुराहरू जान्न सकिन्छ भन्ने खालको कुराहरू पनि अपडेट गराउँदै हुनुहुन्थ्यो। कुराकानीमा जोडिदिनु भएको उहाँलाई विशेष आभार प्रकट गर्न चाहन्छौँ। हामीसँग अन्य विषयहरू पनि छन्, हामीले पक्कै पनि यहाँहरूलाई भनेका छौँ। आज व्यावसायिक मेवा खेतीको सम्भावना के कस्तो छ र कुन चाहिँ जात ठिक छ, अथवा हामीले कसरी खेती गर्नुपर्छ, खेती गर्ने क्रममा चाहिँ
के कुराहरूमा ध्यान दिनुपर्छ भन्ने खालको सन्दर्भ हामी जोड्दै गर्दा यहाँहरूलाई यो विषय पक्कै पनि काम लागिराखेको छ। त्यसैले यहाँहरूले कार्यक्रम सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, हामीले यो भने आशा गरेका छौँ। हामीसँग अन्य विषयहरू पक्कै पनि बाँकी नै छन्, तर कार्यक्रममा पालो भएको छ। छोटो विश्रामभन्दा पछाडि खण्डमा पुनः आउँछौँ। हामीसँगै रहनुहोला। हिमाल पहाड तराई सन्देश हजुरहरूलाई अरे कम खर्च थोर लागतमा उत्पादन बढाउनलाई पोषण तत्त्व भएको प्राङ्गारिक मल लौ आयो के आयो किएलाई पोखै छुवला कथिएलाई किसान बायो बैक्टेरियल अर्ग्यानिक फर्टिलाइजर वैज्ञानिक प्रविधिद्वारा तयार पारिएको किसान बायो ब्याक्टेरिया तथा बायो ब्याक्टेरियल अर्ग्यानिक फर्टिलाइजर प्रयोग गरी उत्पादन बढाऊ। पशुपालन व्यवसायलाई नाफामुखी र त्यसबाट प्राप्त गर्ने उत्पादन समेत गुणस्तरीय बनाउनको लागि पर्याप्त पौष्टिक आहारको आवश्यक पर्छ। सो आहार प्राप्त गर्न पौष्टिकताले निपुण घाँसहरू उपलब्ध हुनैपर्छ। लामो समयदेखि कोसे घाँस, अकोसे घाँस र विभिन्न पौष्टिकताले निपुण घाँसहरूको अनुसन्धान गरी पशुपालक किसानहरूलाई घाँसका बिउहरू बिक्री वितरण गर्दै आएको गोरस पशु विकास तथा घाँस स्रोत केन्द्र कैलाकोट नगरपालिका 11 मुकुन्दपुर नवलपुर यहाँहरूको लागि बलियो आधार बन्न सक्छ। यस घाँस स्रोत केन्द्रमा उपलब्ध कोसे घाँसका जातहरू वेन केसिया, स्टाइलो पाल्पाकोक, स्टाइलो हामाटा, स्टाइलो निना, जोइन्ट भेज ग्लेन, जोइन्ट भेज ली, कुर्जु हाइब्रिड, भल्भेट बिन विकासे, डेस्मोडियम सिल्भर लिफ, डेस्मोडियम ग्रीन लिफ, सिराट्रो विकासे, लुर्सन L91, लुर्सन सर्दी 7, लुर्सन बलगढ 505, बदामी माथि जाने, बदामी लत्रिने आदि। यस घाँस स्रोत केन्द्रमा उपलब्ध अकोसे घाँसका जातहरू सुपर नेपियर पाङचुङ 1, नेपियर ढुस, नेपियर CO3, नेपियर CO4, नेपियर मोट, नेपियर थिन, नेपियर रेड, सोरगम PC23, मोलियाटो 1, मोलियाटो 2, पासपालम हाइब्रिड, सुम्बा सेटेरिया हाइब्रिड, नन्दी सेटेरिया लोकल, सिग्नल 1, पारा 1, मोलासिस 1, ग्वाटेमाला 1, फलासिस 1, गिनी लोकल, गिनी तान्जानिया, गिनी खरेल, गिनी न्युजिल्यान्ड, गिनी माकुनी, कम्फ्री 1 आदि। अन्य जातहरू राईखन्यु, मेन्दाला, इपिलिपिन, टाकी, भटमासे, डेस्मोडियम, कोइरालो, इन्दु, सनहेम्स, निमारो, फोडर ट्री आदि। विभिन्न जातका पोसिला घाँसका बिउ तथा बिरुवाहरू पाउनुको साथै घाँस खेतीका लागि आवश्यक परामर्श समेत उपलब्ध छ। गोरस पशु विकास तथा घाँस स्रोत केन्द्र गैंडाकोट नगरपालिका 11 मुकुन्दपुर नवलपुर। सम्पर्क नम्बर 9849 84 99 90, 9849 84 99 90, 9866 37 77 19, 9866 37 77 19। हजुर, कार्यक्रममा पुनः स्वागत छ। हामी कार्यक्रम हेलो किसानमा रहेका छौँ। कर्से टेलिभिजनको राष्ट्रिय च्यानल मार्फत हामी लाइभमा एकैसाथ देशैभरि, त्यसै गरी हाम्रो अफिसियल फेसबुक पेजबाट यहाँहरूले प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ। कर्से टेलिभिजन HD-बाट पनि हामी लाइभमा एकैसाथ प्रसारित भइरहेका छौँ। आज हामीले कार्यक्रम हेलो किसानमा यहाँहरूले सुरुवातदेखि नै हेर्दै हुनुहुन्छ भने पक्कै पनि विषयवस्तु थाहा छ। नेपालमा व्यावसायिक सम्भावना बोकेको मेवा खेतीको व्यावसायिक सम्भावना खोजिराखेका छौँ, व्यावसायिक सम्भाव्यता हामीले खोजिराखेका छौँ। यससँग सम्बन्धित विभिन्न सेक्टरका व्यक्तिहरूसँग हामी छलफल पनि गरिराखेका छौँ। हामीले कार्यक्रमको सुरुवातमा भास्कर पङ्गेनी, उहाँ चाहिँ व्यावसायिक कृषक हुनुहुन्छ, मेवा पनि सुरुवात गर्दै हुनुहुन्छ। व्यावसायिक मेवा कृषक कपिलवस्तुका भास्कर पङ्गेनीसँग हामी कुराकानी गरेका थियौँ भने हामीले त्योभन्दा पछाडि प्राकृतिक स्रोत तथा व्यवस्थापन कलेज बर्दिवासका प्रमुख विशाल श्रेष्ठसँग पनि हामी कुराकानी गरेका थियौँ। त्यसै गरी हामीले बागवानी विकास अधिकृत सुदीप देवकोटासँग पनि हामी कुराकानी गरेका थियौँ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयमा समेत आबद्ध हुनुहुन्छ। विशेष गरी नेपालमा मेवाको उहाँहरूको कुराकानीको आधारमा हामी निष्कर्षमा भन्न सक्छौँ नेपालमा व्यावसायिक मेवा खेतीको सम्भावना छ। यसै क्रममा हामीसँग पोस्ट हार्भेस्ट विशेषज्ञ डाक्टर दुर्गामणि गौतम हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्दैछौँ। डाक्टर नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार डाक्टर साहब, आज हामीले नेपालमा व्यावसायिक सम्भाव्यताको खोजी गर्ने क्रममा चाहिँ मेवा खेतीको व्यावसायिक सम्भाव्यता खोजिराखेका छौँ र नेपालको सन्दर्भमा हेर्दै गर्दा करिब 80% आयातित मेवा हामीले प्रयोग गरेका छौँ भने 20% मात्रै स्वदेशी उत्पादनले धानेको अवस्था रहेछ। यो समग्र रूपमा हेर्दै गर्दा मेवालाई यहाँले कसरी लिनुहुन्छ र सम्भावनाको हिसाबले कसरी आकलन गर्नुहुन्छ डाक्टर साहब, यो सम्भाव्यताको हिसाबले चाहिँ? यो के छ भन्दाखेरि मेवा हाम्रो ट्रपिकल फ्रुट नै आउँछ होइन। हजुर। तराई र मधेसमा मात्रै यसो सफलताका साथ व्यवसाय खेती हुन्छ। हजुर। मेवा चाहिँ के भन्दाखेरि फसलमध्ये अलिकति संवेदनशील मेवा क्यारिकेसी परिवारमा पर्ने एक प्रकारको फल हो। अन्य फलफुलको माझमा मेवा पनि निकै स्वास्थ्यवर्धक फल मानिन्छ। यो फल पेट तथा मोटु दुवैको लागि निकै लाभदायी मानिन्छ। मेवा बजारमा सहज रूपमा पाइने र गाउँघरमा पनि सहजै फलाउन सकिने सस्तो फल पनि हो। उपोष्ण हावापानी भएका स्थानहरूमा खेती गरिने एउटा महत्त्वपूर्ण फल हो मेवा। लगभग 400 वर्ष पहिला भारत हुँदै मेवाको प्रवेश नेपालमा भएको अनुमान छ, तर स्थानीय जातका मेवाका जातहरू नेपालमा पहिलादेखि नै भएको पनि विभिन्न विज्ञहरूले बताइराखेका छन्। नेपालको बजारमा मेवाको माग निरन्तर रूपमा बढिरहेको 2 दशक यता नवलपरासी, चितवन, झापा, सर्लाही लगायतका विभिन्न जिल्लाहरूमा कृषकहरूले व्यावसायिक रूपमा मेवा खेती सुरु गरिरहेका पनि छन्। तर बढ्दो मागलाई नेपालमा उत्पादित मेवाले धान्न भने सकेको छैन। त्यसैले बजारको माग पूरा गर्न ठूलो मात्रामा भारतबाट मेवा आयात हुने गरेको छ। यदि हामीले काठमाडौँ लगायत देशका ठूला सहरहरूको बजारलाई हेर्ने हो भने मेवाको आपूर्ति करिब 80% भारतबाट आयात गरिएको पाइन्छ। नेपाली उत्पादनले मात्र 20% आपूर्ति गरेको छ। त्यसैले नेपालमा व्यावसायिक मेवा खेतीको राम्रो सम्भावना छ। मेवा देख्न र खानमा जति मिठो हुन्छ त्यतिकै गुणकारी पनि हुन्छ। मेवा छालाका लागि निकै लाभदायी मानिन्छ। यो फेस प्याकको रूपमा पनि प्रयोग गर्न सकिन्छ। यसले छालाको जलन र संक्रमणबाट मुक्ति दिन्छ। फर्मेन्टेसन गरिएको मेवाको बोक्राले मरेका छालालाई पुनर्जीवन प्रदान गर्दै ताजा र चम्किलो बनाइराख्छ। छालाको चोटमा पनि मेवा निकै लाभदायक मानिन्छ। विज्ञहरूका अनुसार मेवाको केवल फल मात्र होइन, पुरै रुख नै औषधीय गुणले युक्त हुन्छ। मेवामा भिटामिन ए अन्य फलमा भन्दा उच्च पाइन्छ। मेवामा क्याल्सियम, म्याग्नेसियम, पोटासियम, भिटामिन ए, कार्बोहाइड्रेट तथा फाइबर पर्याप्त मात्रामा पाइन्छ। आयुर्वेदमा मेवालाई विभिन्न असाध्य रोगलाई दूर गर्ने उच्चतम फलको रूपमा पनि लिएको छ। मेवाको सेवनले पाचन सम्बन्धी जटिलता अन्त्य गर्ने, कोमल पित्त, हर्निया जस्ता रोगको जोखिम घटाउनुको साथै प्रजनन क्षमतामा वृद्धि गर्ने बताइन्छ। साथै मेवा मुटु रोगीका लागि समेत उपयोगी साबित हुनुका साथै कोलेस्ट्रोलका बिरामीका लागि पनि लाभदायी मानिन्छ। मेवामा भिटामिन ए तथा कोपाइन तत्त्व पाइन्छ। यसले अन्य फाइदाका साथै छालाको रङमा निखार ल्याउनुका साथै चमक पनि बढाउँछ। पाकेको मेवा अनुहारमा लगाउँदा यसले छालालाई चम्किलो बनाउनुका साथै दाग धब्बा हटाउन पनि सहयोग गर्छ। मेवामा पाइने लवण, भिटामिन तथा इन्जाइमका कारण यो फलको नियमित सेवनले कपाल पनि स्वस्थ बन्दछ। मेवाको बिउमा समेत कलेजोलाई स्वस्थ राख्ने गुण हुन्छ। मेवाको फलभित्रको गेडालाई महमा मिसाएर खानाले कलेजो स्वस्थ राख्न पनि मद्दत पुग्ने बताइन्छ। तपाईको प्रतिरोधी क्षमता विभिन्न संक्रमण विरुद्ध एउटा मेवामा मात्र यति भिटामिन हुन्छ जुन तपाईको प्रतिदिनको भिटामिन सी को आवश्यकताको लगभग 200% हुने गर्दछ। यसरी तपाईको प्रतिरोधात्मक क्षमतालाई बढी बनाउने काम मेवाले गर्छ। स्वादमा गुलियो भए तापनि यसमा सुगरको मात्रा नाम मात्रको हुने गर्छ। त्यसैले मेवा मधुमेह रोगीका लागि पनि राम्रो आहारको रूपमा एक उत्कृष्ट विकल्पको रूपमा रहेको छ। यसका साथै जो मधुमेह रोगी छैनन् यसको सेवनले मधुमेहको खतरा टाल्न पनि सहयोग गर्छ। केही अध्ययनका अनुसार मेवाको सेवनले कोलन र प्रोस्टेट क्यान्सरको खतरालाई कम गर्न सक्छ। मेवामा एन्टिअक्सिडेन्ट, फिटोन्युट्रिएन्ट्स र फ्लेभोनाइड्स प्रचुर मात्रामा पाइन्छ। यसका साथै यसमा पाइने भिटामिन सी, बिटा क्यारोटिन र भिटामिन ई ले शरीरमा क्यान्सरको सेल बढ्नबाट रोक्छ। त्यसकारण आफ्नो आहारमा मेवा समावेश गर्नुहोस्। ज्वरो दुखाइले शरीरलाई दुर्बलता हटाउनुको साथै तपाईको जीवनशैलीलाई पनि राम्रोसँग प्रभावित गर्ने गर्छ। त्यसमा भिटामिन सी का साथै एन्टी इन्फ्लामेटरी गुण हुने भएकाले मेवा खानु तपाईको हड्डीका लागि प्रभावकारी मानिन्छ। एक अध्ययन अनुसार भिटामिन सी युक्त खानेकुराको सेवन नगर्नेहरूमा जोडी दुखाइको खतरा भिटामिन सी को सेवन गर्नेहरूभन्दा लगभग 3 गुणा बढी हुन्छ। मेवामा प्रशस्त पोटासियम पाइन्छ। त्यसकारण यसको सेवनले रक्तचाप सन्तुलित पार्नुको साथै हाइपरटेन्सनको समस्या
समस्या भएका बिरामीका लागि पनि निकै फाइदा हुन्छ। मेवामा कार्पेन वा कार्पेइन्ज नामक क्षारीय तत्व पाइन्छ जसले रक्तचाप नियन्त्रण गर्न सहयोग गर्छ। उच्च रक्तचापका रोगीले दैनिक एउटा काँचो मेवा खानु लाभदायक मानिन्छ। कब्जियतले सताउने मानिसलाई पनि मेवा निकै फाइदाजनक मानिन्छ। यसमा प्रशस्त फाइबर हुने भएकाले अब्बर तथा कब्जियतको समस्या कम गर्छ भने पाचन प्रक्रियालाई नियमित गर्न सहयोग पुर्याउँछ। महिनावारी अनियमित हुने तथा महिनावारीका बेला धेरै पीडा हुने महिलाहरूको लागि समेत मेवाको नियमित सेवन फाइदाजनक मानिन्छ। पछिल्लो समय कृषिमा व्यावसायिकताको सम्भावना बढेसँगै विभिन्न फलफुल खेतीमा कृषकहरू लागिरहेका छन्। फरक फरक फलफुल तथा तरकारीबाट राम्रो आमदानी हुन थालेपछि कृषकहरूले विशेष गरी कृषिमा समय दिन थालेका छन्। यसमध्ये धेरै किसानको रोजाइमा पर्न सफल भएको छ व्यावसायिक मेवा खेती। नेपालको आजको मेवाको आपूर्ति हेर्ने हो भने 80% भारतबाट आयात गरेर बजार चलाइएको छ। नेपाली उत्पादनले मात्र 20% आपूर्ति गरिरहेको छ। त्यसैले नेपालमा व्यावसायिक मेवा खेतीको राम्रो सम्भावना रहेको आकलन सिधै गर्न सकिन्छ। यसैगरी विभिन्न उद्योगहरूमा कस्मेटिकका रूपमा प्रयोग हुने विभिन्न सामग्रीहरूमा मेवाको प्रयोग गरियो भने बजार अझै फराकिलो बन्न सक्छ। कृषि विज्ञहरूको सहयोगमा असीम सापकोटाको रिपोर्ट। हाम्रो हातले मजाले बटाएर टिप्नु पर्छ त्यसलाई यस्तो मेवा क्यारिकेसी परिवारमा पर्ने एक प्रकारको फल हो। अन्य फलफुलको माझमा मेवा पनि निकै स्वास्थ्यवर्धक फल मानिन्छ। यो फल पेट तथा मुटु दुवैको लागि निकै लाभदायी मानिन्छ। मेवा बजारमा सहजै पाइने र गाउँघरमा पनि सहजै फलाउन सकिने सस्तो फल पनि हो। उष्ण हावापानी भएका स्थानहरूमा खेती गरिने एउटा महत्त्वपूर्ण फल हो मेवा। लगभग 400 वर्ष पहिला भारत हुँदै मेवाको प्रवेश नेपालमा भएको अनुमान छ। तर स्थानीय जातका मेवाका जातहरू नेपालमा पहिलादेखि नै भएको पनि विभिन्न विज्ञहरूले बताइरहेका छन्। नेपालको बजारमा मेवाको माग निरन्तर रूपमा बढिरहेको 2 दशक यता नवलपरासी, चितवन, झापा, सर्लाही लगायतका विभिन्न जिल्लाहरूमा कृषकहरूले व्यावसायिक रूपमा मेवा खेती सुरु गरिरहेका पनि छन्। बढ्दो मागलाई नेपालमा उत्पादित मेवाले धानमा भने सकेको छैन। त्यसैले बजारको माग पूरा गर्न ठूलो मात्रामा भारतबाट मेवा आयात हुने गरेको छ। यदि हामीले काठमाडौँ लगायत देशका ठूला शहरहरूको बजारलाई हेर्ने हो भने मेवाको आपूर्ति करिब 80% भारतबाट आयात गरेर गरिएको पाइन्छ। नेपाली उत्पादनले मात्र 20% आपूर्ति गरेको छ। त्यसैले नेपालमा व्यावसायिक मेवा खेतीको राम्रो सम्भावना छ। मेवा देख्न र खानमा जति मिठो हुन्छ त्यतिकै गुणकारी पनि हुन्छ। मेवा छालाका लागि निकै लाभदायी मानिन्छ। यो फेस प्याकको रूपमा पनि प्रयोग गर्न सकिन्छ। यसले छालाको जलन र संक्रमणबाट मुक्ति दिन्छ। फर्मेन्टेसन गरिएको मेवाको बोक्राले मरेका छालालाई पुनर्जीवन प्रदान गर्दै ताजा र चम्किलो बनाइराख्छ। छालाको चोटमा पनि मेवा निकै लाभदायक मानिन्छ। विज्ञहरूका अनुसार मेवाको केवल फल मात्र होइन पुरै रुख नै औषधीय गुणले युक्त हुन्छ। मेवामा भिटामिन ए अन्य फलमा भन्दा उच्च पाइन्छ। मेवामा क्याल्सियम, म्याग्नेसियम, पोटासियम, भिटामिन ए, कार्बोहाइड्रेट तथा फाइबर पर्याप्त मात्रामा पाइन्छ। आयुर्वेदमा मेवालाई विभिन्न असाध्य रोगलाई दूर गर्ने उच्चतम फलको रूपमा पनि लिएको छ। मेवाको सेवनले पाचन सम्बन्धी जटिलता अन्त्य गर्ने, कमलपित्त, हर्निया जस्ता रोगको जोखिम घटाउनुको साथै प्रजनन क्षमतामा वृद्धि गर्ने बताइन्छ। साथै मेवा मुटु रोगीका लागि समेत उपयोगी साबित हुनुका साथै कोलेस्ट्रोलका बिरामीका लागि पनि लाभदायी मानिन्छ। मेवामा भिटामिन ए तथा प्रोपाइन तत्व पाइन्छ। यसले अन्य फाइदाका साथै छालाको रङमा निखार ल्याउनुका साथै चमक पनि बढाउँछ। पाकेको मेवा अनुहारमा लगाउँदा यसले छालालाई चम्किलो बनाउनुका साथै दाग धब्बा हटाउन पनि सहयोग गर्छ। मेवामा पाइने लवण, भिटामिन तथा इन्जाइमका कारण यो फलको नियमित सेवनले कपाल पनि स्वस्थ बन्दछ। मेवाको बिउमा समेत कलेजोलाई स्वस्थ राख्ने गुण हुन्छ। मेवाको फलभित्रको गेडालाई पिँधेर महमा मिसाएर खानाले कलेजो स्वस्थ राख्न पनि मद्दत पुग्ने बताइन्छ। तपाईको प्रतिरोधी क्षमता विभिन्न संक्रमण विरुद्ध एउटा मेवामा मात्र यति भिटामिन हुन्छ जुन तपाईको प्रतिदिनको भिटामिन सी को आवश्यकताको लगभग 200% हुने गर्दछ। यसरी तपाईको प्रतिरोधात्मक क्षमतालाई बलियो बनाउने काम मेवाले गर्छ। स्वादमा गुलियो भए तापनि यसमा सुगरको मात्रा नाम मात्रको हुने गर्छ। त्यसैले मेवा मधुमेह रोगीका लागि पनि राम्रो आहारको रूपमा एक उत्कृष्ट विकल्पको रूपमा रहेको छ। मेवा खेतीको सन्दर्भ जोडिरहेका छौं। थोरै मात्रै भए पनि यहाँको पनि कुराकानी राख्नु आवश्यक ठानेर हामीले अन्तिम खण्डमा भए पनि हामी कुराकानी गरेका छौं। नेपालमा व्यावसायिक मेवा खेतीको सम्भावना कस्तो छ र हामीले कुन जातहरू व्यावसायिक रूपमा खेती गर्न सकिन्छ र मेवाको समग्र बजार हेर्दै गर्दा चाहिँ मेवाको सम्भावना रहेछ। त्यसैले पनि यो विषयमा टेक्निकल कुराहरू, समस्याहरू के कस्ता रहेका छन् यो बताइदिनुस् न डाक्टर साहब। हैन, धन्यवाद। हैन, के छ भने नि नेपालमा त हाम्रो छिमेकी देशबाट अधिकतम मात्रामा आउने मध्ये एउटा मेवा, अनार, अंगुर,
स्याउ होइन त्यसमा मेवा पनि इम्पोर्टेन्ट हो है। अब मेवा चाहिँ नेपालमा मेवा खेती नभएर आएन हाम्रो लोकल जातिको परिवारमा पर्ने एक जस्तो पश्चिम चाङतिर पनि जान प्रशस्त मात्रामा पनि मेवा खेती भएको थियो नवलपरासी भएको थियो धेरै ठाउँमा मेवा खेती भएका तर लोकल र इन्डियन जात गाउँघरमा पनि सहजै अहिले नेपालमा चाहिँ लोकल र इन्डियन जातको चाहिँ अब एउटै मेवा 4 केजी 5 केजी भएको किन्नु पर्ने त जातै पाइँदैन पनि त्यो हो भने अहिले नयाँ जात पनि 4-5 वर्षदेखि नयाँ जात आएको छ नेपालमा त्यो हामी रेडी चाहिँ विभिन्न जनताको नम्बर सङ्ख्यामा आएको छ जति मिठो हुन्छ त्यतिकै गुणकारी हुन्छ। यसले छालाको जलन र संक्रमणबाट मुक्ति दिन्छ। फर्मेन्टेसन गरिएको मेवाको टुक्राले मरेका छालालाई पुनर्जीवन प्रदान गर्दै चम्किलो बनाइराख्छ। छालाको चोकमा पनि मेवा निकै लाभदायक मानिन्छ। विज्ञहरूका अनुसार मेवाको केवल फल होइन पुरै रूप नै औषधीय गुणले युक्त हुन्छ। मेवामा भिटामिन ए अन्य फलमा भन्दा उच्च पाइन्छ। मेवामा क्याल्सियम, म्याग्नेसियम, पोटासियम, भिटामिन ए, कार्बोहाइड्रेट तथा फाइबर पर्याप्त मात्रामा पाइन्छ। आयुर्वेदमा मेवालाई विभिन्न औषधि रोगलाई दूर गर्ने उच्चतम फलको रूपमा पनि लिएको छ। मेवाको सेवनले पाचन सम्बन्धी जटिलता अन्त्य गर्ने, कमलपित्त, हर्निया जस्ता रोगको जोखिम घटाउनुको साथै प्रजनन क्षमतामा वृद्धि गर्ने साथै मेवा समेत उपयोगी साबित हुनुका साथै कोलेस्ट्रोलका बिरामीका लागि पनि लाभदायक मानिन्छ। मेवामा भिटामिन ए तथा प्रोटाइन तत्त्व पाइन्छ। यसले अन्य फाइदाका साथै छालाको रङमा निखार ल्याउनुका साथै चमक बनाउँछ। यसले छालालाई चम्किलो बनाउनुको साथै दाग धब्बा हटाउन पनि सहयोग गर्छ। मेवामा पाइने लवण, भिटामिन तथा इन्जाइमका कारण यो फलको नियमित सेवनले कपाल पनि स्वस्थ बन्दछ। मेवाको बिउमा समेत कलेजोलाई स्वस्थ राख्ने गुण हुन्छ। मेवाको फलको गेडालाई बिनेर मलमा मिसाएर खानाले कलेजो स्वस्थ राख्ने मद्दत पुग्ने बताइन्छ। तपाईको प्रतिरोधी क्षमता विभिन्न संक्रमण विरुद्ध एउटा मेवामा मात्र यति भिटामिन हुन्छ जुन तपाईको प्रतिदिनको भिटामिन सी को आवश्यकता लगभग 200% हुने गर्दछ। यसले तपाईको प्रतिरोधात्मक क्षमतालाई बढाउने काम मेवाले गर्छ। स्वादमा गुलियो भए तापनि यसमा सुगरको मात्रा नाममात्रको हुने गर्छ। त्यसैले मेवा मधुमेह रोगीका लागि पनि राम्रो आहारको रूपमा एक उत्कृष्ट विकल्पको रूपमा रहेको छ। यसका साथै जो मधुमेह रोगी छैनन् यसको सेवनले मधुमेहको खतरा टाल्न पनि सहयोग गर्छ। केही अध्ययनका अनुसार मेवाको सेवनले प्रोजेक्ट क्यान्सरको खतरालाई कम गर्छ। मेवामा एन्टिअक्सिडेन्ट, फिटोन्युट्रिएन्ट्स, यसका साथै यसमा पाइने भिटामिन सी, बिटा क्यारोटिन र भिटामिन ईले शरीरमा क्यान्सरको सेल बढ्नबाट रोक्छ। त्यसकारण आफ्नो आहारमा मेवा समावेश गर्नुहोस्। जसले दुखाइले शरीरलाई दुर्बलता घटाउनुको साथै तपाईको जीवनशैलीलाई पनि नराम्रो प्रभावित गर्ने गर्छ। त्यसमा भिटामिन सी का साथै एन्टी-इन्फ्लामेटरी भएकाले मेवा खानु तपाईको हड्डीका लागि लाभदायक मानिन्छ। एक अध्ययन अनुसार भिटामिन सी युक्त खानेकुराको सेवन नगर्नेहरूमा जोर्नी भएको खतरा भिटामिन सी को सेवन गर्नेहरूभन्दा लगभग 3 गुणा बढी हुन्छ। मेवामा प्रशस्त पोटासियम पाइन्छ। त्यसकारण यसको सेवनले रक्तचाप सन्तुलित पार्नुका साथै हाइपरटेन्सनको समस्या भएका बिरामीका लागि पनि निकै फाइदा हुन्छ। मेवामा कार्पेन वा कार्बेइन्ज नामक क्षारीय तत्त्व पाइन्छ जसले रक्तचाप नियन्त्रण गर्न सहयोग गर्छ। उच्च रक्तचापका रोगीले दैनिक एउटा काँचो मेवा खानु लाभदायक मानिन्छ। कब्जियत पर्ने मानिसलाई पनि मेवा निकै फाइदाजनक मानिन्छ। यसमा प्रशस्त फाइबर पनि भएकाले अपर तथा कब्जियतको समस्या पाचन प्रक्रिया समेत नियमित गर्न सहयोग पुर्याउँछ। महिनावारी अनियमित हुने तथा महिनावारीका बेला धेरै पीडा हुने महिलाहरूको लागि समेत मेवाको नियमित सेवन। डाक्टर साहबलाई समय अभाव कारणले गर्दा उहाँसँगको कुराकानी पनि हामी टुङ्ग्याएका छौँ। अझै केही कुराकानी गर्ने चाहिँ मन थियो मलाई पक्कै पनि। यद्यपि समय अभावको कारणले गर्दा आजको विषय करिब करिब निष्कर्षमा गएको छ। धेरै कुराहरू यहाँहरूलाई प्राप्त भएको छ। व्यावसायिक रूपमा मेवा खेती गर्न चाहनुहुन्छ भने, गर्ने सोच छ भने तालिम लिएर सुरुवात गर्न सक्नुहुन्छ अथवा अन्य थप विज्ञहरूसँग जानकारी लिएर सुरुवात गर्न सक्नुहुन्छ। हामीले अरू जानकारीहरू पक्कै पनि यहाँहरूलाई आवश्यक परेमा पक्कै पनि जानकारी गराउनेछौँ भन्दै
आजको श्रृङ्खलाबाट हामी बिदा माग्दैछौँ। यहाँहरू टेलिभिजनको माध्यमबाट देशैभर हेर्नुहुने यहाँहरू सम्पूर्णलाई विशेष आभार, त्यसै गरी सामाजिक सञ्जालको माध्यमबाट हेर्नुहुने यहाँहरूले देश विदेशमा बसेर हेर्नुहुने यहाँहरू सम्पूर्णलाई विशेष आभार भन्दै कार्यक्रम हेलो किसानमा आज वक्ताको रूपमा विज्ञको रूपमा रहनुभएका सम्पूर्ण विज्ञ व्यक्तित्वहरूलाई पनि विशेष कृतज्ञता ज्ञापन गर्दै कार्यक्रम हेलो किसानको आजको श्रृङ्खलाबाट असीम सापकोटा पनि यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। जय कृषि जय किसान, समृद्ध कृषि नेपालको सान हेर्दै गर्नुहोला कृषि टेलिभिजन। नमस्कार।